अब तपाईहरुले पठाउ र इनड्राइभ जस्तै बोल्ड एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ र यो चाहिँ पठाउ र इनड्राइभको कम्पेयरमा एकदमै सस्तो छ र यो चाहिँ तपाईहरुले कसरी प्रयोग गर्ने भन्ने सम्पूर्ण जानकारीहरु पनि म यस भिडियोमा दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला। र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा चाहिँ म तपाईहरुलाई यसको बारेमा थोरै जानकारी दिन्छु र यसलाई चाहिँ तपाईहरुले अब कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने पनि जानकारी दिनेछु र त्यसपछि अब तपाईहरुलाई म यो डाउनलोड कसरी गर्ने भन्ने देखाउने छु। र देख्न सक्नुहुन्छ यहाँ प्ले स्टोर, मैले यो प्ले स्टोरलाई ओपन गरे र तपाईहरुले यहाँनिर सर्च गर्नु होला बोल्ड ड्राइभर एप लेखेर सर्च गर्नु होला। यहाँ देखिराख्नु भएको छ स्क्रिनमा, यसरी सर्च गर्नु होला र यसरी सर्च गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा बोल्ड रिक्वेस्ट अ राइट लेखेको एप्लिकेसन र यसलाई चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी नै डाउनलोड गरिसकेको छु, त्यही भएर यहाँनिर ओपन देखाइरहेको छ। तपाईहरुले चाहिँ डाउनलोड गर्नु भएको छैन भने यहाँनिर चाहिँ तपाईहरु के देखिन्छ भने डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। र त्यसपछि अब यसको बारेमा अलिकति म थोरै तपाईहरुलाई यहाँनिर देखाइदिने छु। यहाँ देख्न सक्नुहुन्छ अबाउट दिस एप, यस एप्लिकेसनको बारेमा भनेको छ है। त्यसपछि मैले यहाँ क्लिक गरे र त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँबाट सम्पूर्ण जानकारीहरु लिन सक्नुहुन्छ। वाइ चुज बोल्ड भनेको छ, किन चुज गर्ने भनेको छ, यहाँनिर तपाईहरुले पढ्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईहरुले यहाँनिर म अलिकति देखाइदिन्छु। बोल्ड इज अवेलेबल 45 कन्ट्रीज एन्ड 400 सिटीज अराउन्ड द वर्ल्ड। संसारको 45 वटा देशमा चाहिँ र 400 सिटीजमा चाहिँ यो बोल्ड एप्लिकेसन चाहिँ अहिले युज भइरहेको छ। अब यो चाहिँ नेपालमै पनि युज हुन थालेको छ र नेपालमा पनि लन्च भइसकेको छ। सो तपाईहरुले चाहिँ अब यो बोल्ड एप्लिकेसनलाई चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। यो चाहिँ पठाउ र इनड्राइभ भन्दा धेरै नै सस्तो छ, 15% डिस्काउन्ट तपाईहरुले यसबाट पाउन सक्नुहुन्छ। र अब तपाईहरुले चाहिँ यसलाई कसरी युज गर्न सक्नुहुन्छ भन्ने म तपाईहरुलाई देखाउने छु। तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ, म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपनको अप्सन यहाँनिर देखिराख्नु भएको छ, म यसलाई क्लिक गरेर ओपन गरे र यहाँनिर ओपन गरिसकिसकेपछि तपाईहरुले चाहिँ अब तपाईहरुको मोबाइलको लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईहरुलाई त्यो कुरा थाहा नै छ, तपाईहरु इनड्राइभ र पठाउ युज गर्नुहुन्छ भने तपाईहरुलाई त्यो कुरा थाहा हुनैपर्छ। र त्यसपछि तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो लोकेसन यहाँनिर देखाइरहेको छ। सो अहिले चाहिँ यहाँनिर बोल्ड चलाउने त्यति साह्रो मैले यहाँनिर देखिरहेको छैन, किनकि यो चाहिँ नेपालमा भर्खर लन्च भएको हो। सो तपाईहरुले चाहिँ अब वेयर टु गो छ, यहाँनिर क्लिक गर्नु होला र तपाईहरु कहाँनिर जान चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुको यहाँनिर एड्रेस लेख्नु होला। यो डेस्टिनेसन लेखेको ठाउँमा यहाँ चाहिँ तपाईहरुको अहिले जहाँनिर हुनुहुन्छ त्यो लोकेसन तपाईहरुको देखाउँछ। यहाँ देखिराख्नु भएको छ म अहिले कीर्तिपुरमा छु, मेरो लोकेसन यहाँनिर देखाइरहेको छ। सो मैले अब यो डेस्टिनेसनमा चाहिँ सिनामङ्गल लेखिदिए एकचोटी, सिनामङ्गल काठमाडौँ, यहाँनिर देखिराख्नु भएको छ सिनामङ्गल काठमाडौँ। यसलाई नै चाहिँ म एकचोटी क्लिक गरेर देखाउने छु र यसलाई एकचोटी क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ तपाईहरुको रुट भइगयो, कहाँबाट जानुपर्छ भन्ने रुट देखाइदिइरहेको छ। र त्यसपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मोटर भन्ने अप्सन सुरुमा। तपाईहरुको सिनामङ्गल जानु चाहिँ 199 रुपीस लाग्छ बोल्डबाट चाहिँ। र यदि तपाईहरु चाहिँ अब इनड्राइभ युज गर्नुहुन्छ भने चाहिँ तपाईहरुको इनड्राइभले चाहिँ तपाईहरुको कति लिन्छ भने 220 रुपीस जति लिन्छ है इनड्राइभले। र त्यस्तै अब तपाईहरुले पठाउ युज गर्नुभयो भने पठाउले त झन्डै 250 को क्रस नै लिने गर्दछ। त्यही भएर यो बोल्ड एप्लिकेसन युज गर्दा चाहिँ तपाईहरुलाई एकदमै सजिलो हुन्छ र एकदम तपाईहरु चिप रेटमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ। र त्यस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ बोल्ड यहाँनिर 613 रुपीस पर्छ सिनामङ्गल कीर्तिपुरदेखि जान। यहाँनिर देखिराख्नु भएको छ यहाँनिर 4 जना चाहिँ अनलाइन देखाइरहेको छ र यसमा चाहिँ अहिले 1 जना मात्रै अनलाइन देखाइरहेको छ बाइकमा चाहिँ है। सो तपाईहरुले चाहिँ यो बोल्ड एप्लिकेसन चाहिँ युज गरेर तपाईहरु बाइकबाट या त कारबाट काठमाडौँ भ्याली भित्र कुनै पनि ठाउँमा तपाईहरु सजिलोसँग जान सक्नुहुन्छ। र यो एकदमै सस्तो राइडर एप हो, तपाईहरुले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र मैले कसरी प्रयोग गर्ने भन्ने सम्पूर्ण जानकारी दिए र एकचोटी तपाईहरुले यहाँनिर सेलेक्ट मोटरमा एकचोटी क्लिक गर्नु होला। यसरी सेलेक्ट मोटरमा क्लिक गरिसकेपछि तपाईहरुको रिक्वेस्ट चाहिँ सेन्ड हुन्छ। जुन ड्राइभरकोमा तपाईहरुको रिक्वेस्ट चाहिँ सेन्ड भएको छ त्यो ड्राइभरले चाहिँ तपाईहरुलाई कल गर्नेछ। सो तपाईहरुले यो तरिकाले अब बोल्ड एप्लिकेसनलाई पनि युज गर्न सक्नुहुन्छ। र यति भन्दै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।